नमस्कार, स्वागत छ हजुरलाई नेप्से ट्रेडरमा। आज चाहिँ मार्केट 29.07% पोइन्टले झरेको छ। आज चाहिँ मार्केट जुन चाहिँ -1.48%ले हुन आउँछ। आज चाहिँ मार्केट 1934.47 मा आइपुगेको छ। यो हिजोको तुलनामा एउटा करेक्सन देखिएको छ। अब यो करेक्सन मात्रै हो कि हिजो चाहिँ ठुलो लगानीकर्ताहरूले सेल गर्नको लागि बढाएका हल्लाको भरमा बढ्छ भनेर मानसिकता कुरेर बसेको पनि हुनसक्छ। त्यो सबै एनालिसिस आज हामी गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। आजको गिरावटमा 30 वटा कम्पनीहरूले कमाएका छन्। 186 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ भने 4 वटा कम्पनीको चाहिँ मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरमा हेर्नुहुन्छ भने एडिएलबी आदर्श लघु वित्त, केडिएलको अझै पनि सर्किट लाग्ने क्रम जारी छ। त्यस्तै एमएचसीएल, त्यस्तै गरिमा विकास बैंकको डिभेन्चर र केएलबीएसले चाहिँ आज टप गेनरको रूपमा आउन सफल भएका छन् भने टप लुजरको कुरा गर्नुहुन्छ भने एउटा म्युचुअल फन्ड रहेको छ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम, त्यस्तै एनआरएन, त्यस्तै डिएलबीएस, इडिबिएल र एसएचएलबीको चाहिँ सबसे धेरै मूल्य झरेको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि शिवम, एचडिएल, एनआइसिए, नोबिल, एसएसएचएल को चाहिँ सबसे धेरै टर्नओभर आएका छ। यसको अर्थात चाहिँ लगानीकर्ताहरूको पैसा चाहिँ यी कम्पनीहरूमा आज ज्यादै गएको छ। शिवममा सप्लाई आउने क्रम अझै पनि सबसे धेरै भएको भएर चाहिँ यो अझै पनि टप टर्नओभरमा सधैँ आइरहेको स्टक छ केही टाइमदेखि र आज पनि केही नयाँ छैन। आज पनि यो आएको थियो र आज चाहिँ यो हिजो राम्रै बढे तापनि आज चाहिँ हिजो बढेको भरमा धेरै लगानीकर्ताहरूले आज सेल गरेका हुनुपर्छ पक्कै। त्यस्तै टप भोल्युमका आधारमा हेर्नुहुन्छ भने शिवम, एसएसएचएल, निफ्रा, टिएचपिसी र एसएचएलको चाहिँ सबसे धेरै भोल्युम आएका छन्। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने चाहिँ एसएमजेसी यसको आजैदेखि कारोबार खुला भएको छ, त्यस कारणले पनि यसमा चाहिँ आज ज्यादै सेलिङ आएको छ। आज यो सर्किट लाग्न सफल हुन सकेन, तर यसको ओपनिङ रेट चाहिँ हायर रेन्जतिरै भएको भएर चाहिँ आज यसको मूल्य चाहिँ 340 रुपियाँमा छ, जुन चाहिँ करिब 1.8%ले बढेको छ। यदि तपाईहरुलाई यो कम्पनी परेको छ भने चाहिँ म के सुझाव दिन चाहन्छु भने यो नबेच्नु होला। एकदमै तल्लो प्राइसमा पुगे पछाडी बरु किन्ने बारे सोच्नु होला, किनभने यो एउटा राम्रो हाइड्रो पावर रहेको छ। यसले चाहिँ तपाईलाई डिभिडेन्ड पनि दिने क्षमता राख्दछ भने यसको बुक भ्यालु पनि ज्यादै राम्रो छ है त। त्यस्तै टेमोरको आज पनि एकदमै धेरै ट्रान्जेक्सनहरू भएका छन्। अझै पनि मान्छेहरूले आइपिओ परेको सेयर अझै बिक्री गर्न बाँकी रहेको र अहिलेसम्म जुन बेचेका थिए त्यो चाहिँ म्युचुअल फन्डहरूले बेचेको कुरा भने पुष्टि पनि हुन्छ। त्यस्तै शिवम, नोबिल र एचडिएलमा चाहिँ सबसे धेरै ट्रान्जेक्सन देखिएका छन्। अब आजको गिरावटमा चाहिँ कुन सेक्टरको कस्तो योगदान छ भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स -1.56%ले घटेको छ। औसत नेप्से भन्दा पनि आज धेरै अङ्कले धेरै पर्सेन्टले झरेको छ ब्याङ्किङ इन्डेक्स। त्यस्तै डेभलपमेन्ट ब्याङ्क -2.48%ले, फाइनेन्स भने -1.98, यो पनि झन्डै 2%ले घटेको छ। त्यस्तै होटल एन्ड टुरिज्म चाहिँ आज घट्न खासै सकेको थिएन, 0.09%ले मात्रै घटेको छ। हाइड्रो पावर पनि त्यही हाराहारीमा घटेको छ, -1.82%। इन्भेस्टमेन्ट -0.9, लाइफ इन्सुरेन्स -0.96, म्यानुफ्याक्चरिङ -2.33, माइक्रो फाइनेन्स -0.90, म्युचुअल फन्ड -0.44, नन लाइफ -1.43, अदर इन्डेक्स -1.45 र ट्रेडिङ इन्डेक्स -1.56। आज सबै सेक्टरहरू सबै आज झरेका छन्, कसैमा पनि पोजिटिभ छैन र ज्यादै घट्नेमा चाहिँ डेभलपमेन्ट बैंक 2%ले माथि र म्यानुफ्याक्चरिङ पनि 2.33%ले घटेको छ भने फाइनेन्स र हाइड्रो पावरहरू पनि उत्तिकै घटेका छन्। अब लागौँ टेक्निकल एनालिसिसतिर। सो आज टेक्निकली हेर्नु पर्दाखेरि चाहिँ हिजो चाहिँ एउटा बढ्ने बाहनामा चाहिँ आज धेरैजना सेलरहरूले चाहिँ आज बेचेका छन्। अब एउटा सामान्य करेक्सन पनि हुनसक्छ। यदि भोलि चाहिँ यतातिर आइसोलेट हुँदैन, भोलिदेखि अथवा यो जुन
घटेको आज जुन यो क्यान्डल छ यसलाई ब्रेकडाउन नदिकन माथितिरै बस्न सक्छ भने चाहिँ माथि बढेर जाने चान्स हुन्छ। तर यो जुन क्यान्डल भन्दा पनि तलतिर बस्यो भने चाहिँ यस्तै हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनेर चाहिँ यो एउटा सानो स्विङ थियो, घट्नको लागि एकछिनलाई बढेको टाइपले हामी बुझ्न सक्छौँ। र यदि यहाँनिर टेवा टेकेर यदि माथि जान्छ भने चाहिँ फेरि 2100 अथवा 2200सम्म जाने सम्भावना ज्यादै हुन्छ। त्यसकारण चाहिँ अहिले अब यसमा चाहिँ त्यस्तो खासै आजको क्यान्डलले गर्दाखेरि चाहिँ हिजो अस्ति आएको जुन र्याली थियो त्यसमा चाहिँ पोजिटिभिटी देखिएको छैन। हुन त यो ज्यादै ठुलो अङ्कको वृद्धि थियो, सामान्य करेक्सन हामी एक्सपेक्ट पनि गर्न सक्छौँ र त्योभन्दा यो क्यान्डलको आधीभन्दा माथि नै छ। यसकारण चाहिँ अहिले नेगेटिभ भइसकेको छैन। तर पनि हामी एकदमै सेफ साइडमा बस्नको लागि चाहिँ हामी एकदमै क्विक रियाक्ट गर्नुपर्ने मेरो चाहिँ स्ट्राटेजी रहेको छ। यदि पोजिटिभ भोलि देखियो, भोलि अथवा भोलिदेखि तब बिदा भइ नै हाल्यो। सन्डे यदि यतातिर अथवा गुड न्युज आयो भने चाहिँ बढ्ने चान्स हुन्छ। यदि सन्डे केही कारणवश चाहिँ एउटा सानो पनि ब्याड न्युज आइदियो भने चाहिँ लगानीकर्ताहरूमा चाहिँ एउटा बाहना मात्र चाहिएको जस्तो, यो मार्केटलाई बाहना मात्र चाहिएको रियाक्ट गर्नलाई भने जस्तो घट्न पनि सक्ने चान्सेस हुन्छ है त। अब यी त अब सामान्य करेक्सन बढ्ने गिरावट त भइ नै रहेछ। अब इन्डिकेटरहरूले चाहिँ हामीलाई एउटा सटिक एन्सर दिने गर्छ। सो इन्डिकेटर लगाएर हेर्नु पर्दाखेरि चाहिँ एमएससीडीमा स्टिल बाई सिग्नल भ्यालिड छ र आज चाहिँ जुन यो हिस्टोग्राम ग्रिन एरियातिर पोजिटिभ एरियातिर बढ्दै गएको छ, यो चाहिँ हिजोको कम्पेयरमा पनि आज धेरै बढेको छ। एमएससीडी अनुसार चाहिँ पोजिटिभ हुँदै गएको, किनभने आज भोल्युम पनि घटेको छ हिजोको कम्पेयरमा, त्यस कारणले पनि घट्न नसकेको भनेर एमएससीडीले हामीलाई बताइरहेको छ। त्यस्तै हामी अर्को इन्डिकेटर लगाएर हेर्छौँ आरएसआई। यसले चाहिँ जेनरल ट्रेन्ड कस्तो छ भनेर त्यहाँ जनाउँछ। सो आरएसआईको लेभल चाहिँ आज घटेको छ। सो एक नासले बढ्ने भन्दा पनि सानो करेक्सन आएर बढ्दाखेरि चाहिँ त्यो वृद्धिलाई चाहिँ हामी दीर्घकालीन वृद्धिको रूपमा लिन सक्छौँ। एकै दिन धेरै बढेर चाहिँ अब यसरी नै रेड क्यान्डल बन्दियो भने चाहिँ 2 दिनमै बढ्यो फेरि झऱ्यो, हामीले न किन्न पाउँछ न बेच्न पाउँछ है। त्यस कारणले चाहिँ यसरी यति आज हिजो अस्ति किन्नेहरूले त पक्कै बेचेनन्, तर हिजो अस्ति जुन यतातिर किन्नु भएको थियो ती दिन उहाँहरूले चाहिँ प्रफिट बुक गर्नुभएको छ है त। सो यहाँ बेच्ने कसले भन्दाखेरि योभन्दा मुनि किन्नेहरूले, यतातिर किनेर प्रफिट हुनेहरूले चाहिँ यतातिर सेल गरेको अथवा रिस्क मिनिमाइज गरेको। सो यसरी रिस्क मिनिमाइज हुँदै फेरि यहाँबाट लगानीकर्ताहरूले फेरि किन्दै गए भने चाहिँ यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ मार्केट सस्टेन हुन सक्ने हैन, यसरी क्र्यास नभइदिने हुनसक्छ। तर अब अर्को इन्डिकेटर लगाएर हेर्छौँ हामी बोलिङ्गर ब्यान्ड। सो बोलिङ्गर ब्यान्ड लगाएर हेर्नु पर्दाखेरि चाहिँ यो क्यान्डल चाहिँ अप्पर ब्यान्डलाई छोइसकेको छ। हुन त आज क्लोजिङ त्योभन्दा तलै भएको छ, तर यो क्यान्डलले चाहिँ स्टिल यसलाई छुने भएर चाहिँ यदि भोलि बढेर जान्छ, भोलिदेखि अप्पर ब्यान्डतिरै यदि क्यान्डल फर्म हुन्छ भनेर चाहिँ अप्पर क्यान्डललाई ब्रेकआउट दिँदै माथितिर जाने सम्भावना हुन्छ। सो अहिले नेगेटिभ भइहाल्नुपर्ने स्थिति चाहिँ छैन। तर मैले भन्न खोजेको चाहिँ के थिएँ भन्दाखेरि चाहिँ हामी चाहिँ क्विक रियाक्ट गर्नुपर्ने आवश्यकता हुनसक्छ है, किनभने यसरी फस्नुभन्दा त सेल गरेर एक्जिट गर्दा राम्रो हुन्छ है। ट्रेडर हुनुहुन्छ भने चाहिँ एउटा डिसिप्लिन फलो गर्नुपर्ने हुन्छ। इन्भेस्टर हुनुहुन्छ भने त यो ट्रेडिङको स्ट्राटेजी कामै लागेन। अब हामी केही स्क्रिप्टहरू हेर्नेछौँ। सो आज आएको एसएमजेसी हेर्नुहुन्छ भने चाहिँ आज यसको क्यान्डल चाहिँ फर्म भएको रहेनछ। सो 1 मिनट चार्टमा हेर्नु पर्दाखेरि के देखिन्छ भन्दाखेरि अब यहाँ हेर्नु है त, यहाँ एकदमै इन्ट्रेस्टिङ बनेको छ है, यसलाई चाहिँ हामी बिर्सनु हुँदैन। ल यहाँ हेर्न सक्नुहुन्छ सर्किटको लेभलमा अलमोस्ट गइसके पछाडि चाहिँ अब अचानक भोल्युम आएको थियो है। भोल्युम यहाँ हेर्नुहुन्छ भने एकदमै धेरै भोल्युम आएको छ। यो म्युचुअल फन्डहरूले चाहिँ रिजर्भेसन पाएका कारणले चाहिँ भट्टाभट बेचेर चाहिँ हामी आम लगानीकर्ताहरूले चाहिँ दुःख परिरहेको छ। तर हामीले त्यसमा चिन्ता लिनु पर्दैन। म्युचुअल फन्डले पनि केही स्ट्राटेजी बनाएर सेल गरेको हो है आफ्नो स्टकहरू, जसले गर्दा चाहिँ म्युचुअल फन्डको लगानीकर्ताहरूले चाहिँ घाटा बिहोर्न नपरोस् है। अब यसै पनि म्युचुअल फन्डलाई खासै लोकप्रियता दिँदैन हाम्रो नेपाली मार्केटमा। हामी आम नागरिकहरूले चाहिँ, हामी लगानीकर्ताहरूले चाहिँ खासै इन्ट्रेस्ट नदेखाएको हुनाले चाहिँ
यति गर्नसम्म चाहिँ हामी छुट दिनुपर्ने हुन्छ है त। र किनभने म्युचुअल फन्डमा पनि जुन लगानी गरेका छन् त्यो हामी जस्तै आम जनताको हो, तर जुन निकायहरूले जुन सो कल्ड प्रोफेसनलहरूले चलाउनु भइरहेका छन् उहाँहरूले चाहिँ यस्तो ठाउँमा बेच्छन् कि हामी आम लगानीकर्ताहरूले चाहिँ प्रफिटै नखाइकन चाहिँ हामीलाई घाटो भइरहेको स्थिति हुन्छ। जस्तो आइपिओ आउनु पाएको छैन, घटिरहेको छ है। त्यसकारण चाहिँ हामीलाई ठुलै मर्का पर्ने भएको भएर चाहिँ यो एउटा चाहिँ नकारात्मक कुरा हो म्युचुअल फन्डको है त। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ आज भोल्युम निकै ज्यादा आएको छ र यदि जहिलेसम्म यो भोल्युम अलिकति आइसोलेट हुँदैन, मार्केटले पचाइसक्दैन, त्यति बेलासम्म यसलाई घट्न दिनु बरु। तपाईँहरूसँग छ भने होल्डै गर्नु भन्छु म, किनभने घटिसकेको छ। किनभने केही दिनपछि अब बढ्छ यो, किनभने यसको फन्डामेन्टली पनि यो एकदमै स्ट्रङ कम्पनी हो। 11 जतिको इपिएस छ यसको र बुक भ्याल्यु पनि 112 पोइन्ट समथिङ छ। सो त्यस कारणले हेर्नुहुन्छ भने यो हाइड्रो पावरमा वान अफ द राम्रो कम्पनी मान्न सक्छौँ हामी यसलाई। र हामी यदि आरएसआई हेर्छौँ भने आरएसआई पनि ट्रेडिङको लेभलमा बढेको छ। एमएसिडीले 1 मिनटको चार्टमा चाहिँ बाई सिग्नल दिइसकेको छ। यसमा 1 मिनट चार्टमा चाहिँ त्यस्तो एक्युरेसी नहुने भएर चाहिँ हामी सकेसम्म त 5 मिनटको चार्टमा हामी हेर्न सक्छौँ। र यहाँनिर चाहिँ सेल सिग्नल दिएको छ, बाई सिग्नल आउन खोजिरहेको छ। सो टाइम धेरै डेटा नभएको भएर चाहिँ यिनीहरू चाहिँ एक्युरेट हुन नसक्छन्, तर मैले ओभरअलमा हेर्नु पर्दाखेरि यो राम्रो स्टक हो, यसलाई होल्ड गर्नुहोस् र केही टाइम पछाडि चाहिँ जब यो बढ्न खोज्छ त्यस पछाडि चाहिँ हामी बल्ल बेच्न सक्छौँ र एकदमै बटम आउँदाखेरि चाहिँ बरु हामी किन्ने बारे चाहिँ उल्टो सोच्न सक्छौँ। त्यस्तै अर्को एउटा स्क्रिप्ट रहेको छ टेमोर। सो टेमोरमा पनि आज ज्यादै भोल्युम आएको छ र हामी 5 मिनटको चार्टमा हेर्छौँ भने त रिकभर भएर 321 सम्म गएको रहेछ। तर हामी यदि डे चार्टमा हेर्छौँ अथवा डे चार्टमा हेर्छौँ भने चाहिँ आज कस्तो क्यान्डल बनेको छ भन्दाखेरि चाहिँ आज ठुलै गिरावट भएको देख्न सक्छौँ है त हामीले। तर भोल्युम भने घट्दै गइरहेको भएर चाहिँ हामी त्यस्तो नेगेटिभ भइहाल्नु पनि छैन है, किनभने धेरै भोल्युम मार्केटले पचाइसकेको छ, अब धेरै भोल्युम बाँकी छैन। त्यस कारणले चाहिँ अब यतातिर चाहिँ बायरहरू आउने चान्सेस चाहिँ एकदमै ज्यादा हुन्छ, किनभने भोल्युम एकदमै ड्राई अप भइरहेको हामी हेर्न सक्छौँ है। एकदमै ड्राई अप भइसक्यो, जुन हिसाबले 3 दिन फर्स्टको 2 दिनमा आएको थियो त्यो हिसाबले चाहिँ एकदमै कम भोल्युम आइसकेको छ। त्यस कारण चाहिँ यसमा चाहिँ अब डिमान्ड बढ्न सक्ने चान्सेस चाहिँ ज्यादा छ है, किनभने सप्लाई सकिसक्यो र प्राइस तल पनि आइरहेको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि डिमान्ड बढ्नु, र डिमान्ड बढ्न साथ प्राइस माथि गइ नै हाल्ने भयो। त्यस्तै अर्को स्क्रिप्ट छ आइसिएफसी। यो चाहिँ आज 2.05%ले घटेको छ। यसमा चाहिँ नेप्से सर्भरकै क्यान्डल बनिरहेको छ, तर एमएसिडी भने पोजिटिभ र आरएसआई पनि अलिकति करेक्सन, र यसरी करेक्सन हुँदै अलिकति करेक्सन हुँदै फेरि माथि बढ्छ भन्ने हामीले चाहिँ यसमा दीर्घकालीन रूपमा चाहिँ यो सुरक्षित हुन सक्छ है हाम्रो। किनभने आज जुन सेल गरेका थिए यो पक्कै यतातिर किनेर प्रफिट हुनेहरूले सेल गरेका हुन् र रिस्क मिनिमाइज गर्ने उद्देश्यले पनि अलिकति सेल गरेको हुनसक्छ लगानीकर्ताले। यदि फेरि अझै घटेर जान्छ भने हामीले पनि एक्जिट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब कतिमा किन्नु भएको थियो त्योभन्दा 10% अथवा 2-3% तलतिर तपाईँहरू आफ्नो रिस्क अनुसार चाहिँ अब सेल गर्न सक्नुहुन्छ। आजको मेरो टेक्निकल एनालिसिस कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, आजलाई यति नै, धन्यवाद।